धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। यो मंगोल नेशनल अर्गनाइजेसन गजुरी गाउँपालिका सभाको प्रथम अधिवेशन घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा आउनुभएका संगठनका विभिन्न पदमा आसीन रहेर आउनुभएका अतिथि साथीहरू, यो मंगोल नेशनल अर्गनाइजेसनको गजुरी गाउँपालिकाको प्रथम ऐतिहासिक अधिवेशन घोषणा सभा कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त यहाँहरूको व्यस्त समयको बावजुद यो कार्यक्रम स्थलसम्म आउनुभएका तपाईँ सम्पूर्ण चिर अपरिचित मंगोल प्रेमी महानुभावहरूमा जुझारु क्रान्तिकारी सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। समयको पाबन्दी छ, धेरै कुराहरू आइसकेको छ, यस कारणले गर्दा म तपाईहरुसँग धेरै लामो समय लिन चाहन्न, किनभने यो मंगोल नेशनल अर्गनाइजेसन गजुरी गाउँपालिकाको इतिहासमा यो प्रथम ऐतिहासिक गजुरी गाउँपालिका अधिवेशन सम्पन्न गर्ने दौरानमा हामी अगाडि बढ्दै गर्ने क्रममा करिब करिब यो गजुरी गाउँपालिकाको तदर्थ सभा गठन भएको समयदेखिबाट आजको यो प्रथम ऐतिहासिक अधिवेशन घोषणा सभाको जुन एउटा 2 वर्षको कार्यकाल थियो, यो 2 वर्षको कार्यकालको अन्तरालमा डाक्टर गोपाल गुरुङज्यूले अगाडि सार्नु भएको उहाँको युगान्तकारी सन्देशहरू यो मुलुक परिवर्तन गर्नको निमित्त, यो समाज निर्माण गर्नको निमित्त, तपाईँ हाम्रो आउने सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्ने सवालमा उहाँले आफ्नो जीवनको 80 वर्षहरू व्यतीत गरेर कमाउनु भएको युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको मंगोलवाद दर्शनको जुन एउटा विरासत थियो, यो दर्शन सिद्धान्तहरूलाई धादिङ जिल्लाको गजुरी गाउँपालिकाको यो बस्तीहरूमा छर्ने क्रममा तपाईहरुसँग योभन्दा धेरै पटक अथवा योभन्दा पहिलो पटक पनि अथवा योभन्दा पहिला पनि तपाईहरुसँग एक खालको अन्तरङ्ग भलाकुसारी गर्ने अवसर पाइसकेको छु। तपाईहरुसँग एक हिसाबले यो डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्त सुनाउने सवालमा तपाईहरुसँगको एउटा आन्तरिक भलाकुसारी र भातृत्वहरू अथवा एउटा भावनाहरू साटासाट भइसकेको अवस्था छ। विशेष गरी आज हामी यो गजुरी गाउँपालिकाको प्रथम अधिवेशनलाई सम्पन्न पार्दै गर्ने क्रममा यो गजुरी गाउँपालिका भित्र मंगोल नेशनल अर्गनाइजेसनको एउटा युगान्तकारी दर्शन अथवा एउटा सिद्धान्तलाई भित्र्याउने बेलामा यो सिद्धान्तलाई यो बस्तीमा संगठनको हिसाबले संगठनीकरण गर्ने सवालमा हिजो बुद्धिमानजीहरू अथवा हिजो हाम्रो सत्तबहादुर थिङज्यूहरूको एउटा जुन पहल कदमी थियो, लड्दै पर्दै लरबराउँदै उहाँहरूले टेक्नु भएको जुन एउटा पाइला थियो, त्यो साथमा साथ जोडेर, हातमा हात जोडेर, काँधमा काँध जोडेर तपाईहरु एउटा ऐतिहासिक चाहिँ एउटा परिवेशलाई एउटा स्वर्णिम इतिहासमा लेखिन लायक एउटा चाहिँ ऐतिहासिक कर्म बनाउनको निमित्त यो कार्यक्रम स्थलसम्म आउनु भएको छ। यस कारणले गर्दाखेरि म धेरै लामो लिन चाहन्न, तर विशेष गरी हामीले बुझ्नै पर्ने कुरा, हामीले सुन्नै पर्ने कुरा, आजको यो घडीमा आइपुग्ने क्रममा पनि हामीलाई अझै पनि राजनैतिक रूपमा दास बनाउनको निमित्त यो मुलुकमा रहेको 20% अल्पसंख्यक जो शरणार्थीको रूपमा नेपाल भित्रिएका थिए, हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू, उनीहरूको एउटा कुटिल षड्यन्त्रको कारणले गर्दा उनीहरूको एउटा दयनीय परिवेशबाट तपाईँ हाम्रै मुलुकभित्र हिजो धोती र जनाएको एउटा चाहिँ परिवेशमा तपाईँ हाम्रो घरभित्र दया मागेर भित्रेका मान्छेहरू अहिले तपाईँ हामीलाई न्याय दिने ठाउँमा एउटा न्यायालयमा बस्दै गर्दाखेरि उनीहरूले गरेको जुन एउटा दमन छ, जुन एउटा शोषण छ, जुन एउटा अन्याय छ, जुन एउटा अत्याचार छ, यसको निमित्त राजनैतिक रूपमा तपाईँ हामी चेतनशील नभएसम्म, राजनैतिक रूपमा तपाईँ हामी प्रशिक्षित नभएसम्म यो कुरा हामीले खोज्न नसक्ने एउटा जुन दलदले भाषमा भाषिएको एउटा परिस्थिति सिर्जना गरेको थियो, यसबाट मुक्त हुनको निमित्त तपाईँ हामीले सोच्नै पर्ने बेला आइसकेको छ। जसरी यो मुलुकमा हिजो 1910 मा जंगबहादुर राणाले कानुनी रूपमा तपाईँ हामी यो देशमा रहेको गुरुङ मगर तामाङहरू, राई लिम्बू शेर्पाहरू, कोचेम्बेचे धिमालहरू, कामी दमै सार्कीहरू, च्यामे पोडे गाइने थारू दनुवार सुनवार जिरेल सुरेल नेवारहरू, हामी समग्र मंगोलहरू माथि भएको जुन एउटा विभेद थियो, यो देशमा हामीलाई यो देशमा अधिकारको नाममा, यो देशमा न्यायको नाममा, यो देशमा तपाईँ हामीलाई बाँड्नु पर्ने हरेक कुराहरू बाँड्ने सवालमा राज्यको माथिल्लो स्तरमा बसेर यो देशमा अधिकार र न्याय बाँड्ने क्रममा यो मुलुकमा कसले गल्ती गरेको छ, को दण्डित हुनुपर्ने, को चाहिँ यो मुलुकमा पीडित भएको छ, कसले न्याय पाउनु पर्ने हो भन्ने विषयमा यो मुलुकका शासकहरूले सोचेनन्। यो मुलुकमा सधैँभरि अधिकार दिने बेलामा, न्याय दिने बेलामा मुलुकमा एउटा परिवेश के सिर्जना भयो भने यो देशमा अधिकार पाउन र न्याय पाउनको निमित्त
ब्राह्मण क्षेत्रीको नस्लमा जन्मिनु पर्ने जुन एउटा कठिन परिवेशको निर्माण मुलुकमा भयो, यसको विरुद्धमा तपाईँ हामी एक ठाउँमा आएर उभिनु पर्ने अहिलेको परिवेश निर्माण भएको अवस्था छ। हिजो हामीले देख्यौं यो मुलुकमा विक्रम सम्वत 1910 मा जङ्गबहादुर राणाले जुन एउटा मुलुकी ऐन एउटा कानुन पारित गरेर हामी यो देशको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमै सार्की च्यामे पढे गाइने थारू दनुवार सुनुवार जिरेल सिरेल नेवारहरूलाई सिद्धाउनको निमित्त कानुनी रूपबाट नै तपाईँ हामीलाई एकअर्कामा विभेद गर्ने एउटा विभेदकारी नीति ल्याइदियो। हामीलाई मगर भन्नमा गर्व लाग्ने, तामाङ भन्नमा गर्व लाग्ने, यहाँनिर गुरुङ भन्नमा गर्व लाग्ने, कामी भन्नमा गर्व लाग्ने, यहाँनिर चेपाङ भन्नमा गर्व लाग्ने, तर समग्र रूपमा तपाईँ हामी एउटै छाहारीको अथवा एउटै चौतारी मुनि शीतल तापेर बस्ने यात्रीहरू हौं भन्ने कुराबाट चाहिँ त्यो बुझ्न नसक्ने एउटा कठिन परिवेशमा बाहुन क्षेत्रीले अगाडि बढाइदिएको अवस्था छ। त यसको निमित्त महामानव सिधा बुद्धले एउटा आन्दोलन, एउटा क्रान्तिकारी कदम, एउटा वैचारिक युद्धको सुरुवात गर्नुभएको थियो। हिजो महामानव सिधा बुद्धले प्रश्नसँग भन्नुभएको थियो, उहाँले त्यति बेला के कुरा अगाडि सार्नु भएको थियो भने संसारमा जन्मेको मान्छेहरू, संसारमा जन्मेको नागरिकहरू यो संसारमा सृष्टि हुने, यो संसारमा एक पटक जन्मेर एकचोटि मर्नको निमित्त जन्मिने हरेक मान्छेहरू भनेको आमाको गर्भबाट जन्मिँदाखेरि सबैजना स्वतन्त्र भएर जन्मिन्छन्। आमाको गर्भबाट जन्मिने बेलामा नै कोही मालिक भएर जन्मिने, कोही दास भएर जन्मिने जुन एउटा परिवेशको निर्माण आज मुलुकमा भइराखेको छ त्यो सत्यता छैन, त्यो भित्र षड्यन्त्र छ। त्यसले के गर्न खोजिएको छ त भन्दा नेपाल मात्रै होइन भारतमा पनि त्यहाँ रहेको 85% त्यहाँको मूल निवासीहरूलाई राजनैतिक रूपमा उसको चेतनाको स्तरलाई कहिले पनि अगाडि बढ्न नदिनको निमित्त हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले षड्यन्त्र गरेर समाजमा एउटा स्लो पोइजनको रूपमा अथवा मन्द विषको रूपमा समाजमा के हालिदियो त भन्दा गुरुङ भनेको छुट्टै हो, मगर भनेको छुट्टै हो, राई भनेको छुट्टै, लिम्बू भनेको छुट्टै, तामाङ भनेको नि छुट्टै, चेपाङ भनेको नि छुट्टै, कामी दमै सार्की भनेको नि फरक हो भन्ने एउटा जुन दुष्ट नीति यो समाजभित्र हाल्यो। यसको विरुद्धमा महामानव सिधा बुद्धले एउटा वैचारिक क्रान्तिको थालनी गरेर बुद्धले भन्नुभएको थियो, मैले बनाएको भिक्षु सङ्घ भनेको भिक्षु सङ्घमा आउनुभन्दा पहिला त्यहाँनिर गुरुङ पनि होला, मगर पनि होला, तामाङ पनि होला, राई पनि होला, लिम्बू पनि होला, कामी दमै सार्की पनि होला, त्यो फरक फरक मान्छे हुन सक्छ। तर मैले बनाएको भिक्षु सङ्घमा आइसके पछाडि उसले आफ्नो समुदाय भुलेर, उसले आफ्नो बाहुन क्षेत्रीले दिएको परिचय भुलेर बुद्धले बनाएको भिक्षुहरूको भिक्षु सङ्घ भनेको यो चाहिँ एउटा समुद्र जस्तै हो। यहाँ भित्र आइसकेपछि आफ्नो परिचय भुलेर समुद्रको परिचयमा गर्व गर्न सक्ने मान्छे बन्नुपर्छ भनेर हिजो महामानव सिधा बुद्धले त्यो एउटा वैचारिक आन्दोलनको थालनी गरेर संसारको मानवहरूलाई, यो संसारमा जन्मिने एकचोटि जन्मेर एकचोटि मर्ने नागरिकहरूलाई मानव एकताको साङ्लोमा बाँध्नको निमित्त जुन एउटा अभियान उहाँले थाल्नु भएको थियो, त्यही अभियानलाई डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकमा उठाउनु भएको छ। हिजो यो देश परिवर्तन गर्छु भन्ने नाममा, यो मुलुक परिवर्तन गर्छु भन्ने नाममा, तपाईँ हामीलाई अधिकार दिन्छु भन्ने नाममा बाहुन क्षेत्रीहरूले हामीलाई आजसम्म लुटेको स्थिति छ। हिजो 10 वर्ष कथित युद्धलाई मात्रै हेरौँ हामी, त्यति बेला माओवादीको प्रचण्ड बाबुरामहरूले एउटा नारा के अगाडि सार्दै त भन्दा यो मुलुकमा तामाङहरूलाई तामसालिङ दिन्छु, मगरहरूलाई मगरात दिन्छु, गुरुङहरूलाई तमुवान दिन्छु, राईहरूलाई खम्बुवान दिन्छु, लिम्बूहरूलाई लिम्बुवान दिन्छु, शेर्पाहरूलाई शेर्पा स्वायत्त दिन्छु, थारूहरूलाई थरुवर दिन्छु भनेर उचाल्दिएपछि हाम्रो मान्छे केमा गर्व गर्न थाले त भन्दा हो त मैले पाउँछु कि क्या हो भनेर कोही तामसालिङ भन्न गर्व गरे, कोही मगरात भन्न गर्व गरे, कोही तमुवान भन्न गर्व गरे, कोही खम्बुवान लिम्बुवान भन्न गर्व गरे। अन्तिममा गएर यो मुलुक सोर्ने सवालमा चाहिँ यही प्रचण्ड भन्ने बाहुन र बाबुराम भट्टराई भन्ने बाहुन एक ठाउँमा मिलेर देशलाई कोलोनाइज गरेको अथवा यो मुलुकलाई पूर्ण रूपमा उसको अधीनमा राख्नको निमित्त उनीहरू सफल भएको इतिहास तपाईँ हामीले आज देखिसकेका छौँ। यस कारणले गर्दाखेरि यो संगठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले अगाडि सार्नु भएको दर्शन मैले अघि नै तपाईँलाई भनिहालेँ, महामानव सिधा बुद्धले जसरी यो संसार परिवर्तनको सवालमा, यो संसारलाई विकसित संसारको रूपमा अगाडि बढाउने सवालमा, यो संसारलाई परिष्कृत संसारको रूपमा अगाडि बढाउने सवालमा जसरी महामानव सिधा बुद्धले बुद्धको भिक्षु सङ्घ भनेको समुद्र हो भनेर भन्नुभएको थियो, त्यसै गरी यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको पनि एउटा समुद्र जस्तै हो। उदाहरणको निमित्त समुद्र बन्नको निमित्त विभिन्न खोला नाला खोल्साहरू मिल्नुपर्छ। यो धादिङ जिल्लाको सवालमा हामी कुरा गर्ने हो भने धादिङ बेसी भएर बग्ने थोपल खोलाको कुरा गरौँ, तपाईँ हाम्रो नजिक भएर बग्ने त्रिशुली नदीको कुरा गरौँ, यताबाट त्रिशुली बगेको छ, मणिकोमा पुग्ने बेलामा धादिङपट्टिबाट थोपल खोला आउँछ, त्यहाँनिर आएर थोपल खोला आएर मिल्छ, त्योभन्दा अलिकति तल तपाईँ
बेनीघाट पुग्नुभयो भने त्यहाँनिर उतापट्टिबाट एउटा गण्डकी नदी आउँछ, गण्डकी मिल्छ। त्यहाँबाट अलि तल तपाईँ चितवनको रामनगर पुग्नुभयो भने त्यहाँ पुग्दा नारायणी नदीको रूपमा परिणत हुन्छ। यतापट्टिबाट यो 3-4वटा खोला नालाहरू खोल्साहरू मिलेर एउटा नदीको रूपमा बग्दै जान्छ। यतापट्टि पूर्वबाट फेरि रोसी कोसीको नाममा, कोसीभित्र पनि तामा कोसीको नाममा, भोटे कोसीको नाममा, सुन कोसीको नाममा उताबाट नि थुप्रै खोलाहरू मिसिँदै एउटा नदी बन्दै आएर गण्डक बाँधमा पुग्दाखेरि नेपालभित्रको सबै खोल्साहरू, नेपालभित्रको सबै नदीहरू, नेपालभित्रको सबै खोलाहरू मिलेर अन्तिममा गएर गण्डक बाँध हुँदै सप्तकोशीको नामबाट यो गङ्गा नदी हुँदै यो चाहिँ समुद्रमा गएर मिसिन्छ। यो समुद्रमा गएर मिसिने बेलामा समुद्र बन्नुभन्दा पहिला धादिङको धादिङ बेसीमा गएर हेर्दाखेरि त्यो खोलाको नाम थोपल खोला भन्ने नाम बस्न गयो। हामीले अहिले हामीले यो गजुरीतिर देख्ने, आदमघाटतिर देख्ने खोलालाई त्रिशुली नदीको एउटा परिचय भयो। यतापट्टि रोसी कोसीको नाममा, भोटे कोसी, तामा कोसी, सुन कोसीको नाममा विभिन्न खोलाहरूको नाम रहन गयो। तर अन्तिममा गएर समुद्रमा मिसिने बेलामा यो खोलाहरूले के गर्यो त भन्दा थोपल खोलाले समुद्रमा मिसिँदाखेरि म थोपल खोला हुँ भनेर उसले दाबी गरेन। यतापट्टिबाट त्रिशुली जाने बेलामा म चाहिँ त्रिशुली हो भनेर समुद्रमा उसले भन्न सकिँदैन, छुटिन नि सकिँदैन। त्यो वैज्ञानिक हिसाबले पनि छुट्याउन सकिँदैन। अन्तिममा गएर समुद्रमा मिसिँदाखेरि यिनीहरूको एउटै स्वरूप, एउटै नाम के भयो त भन्दा वैज्ञानिक भाषाबाट H2O अथवा पानी भन्ने एउटै अस्तित्वमा गएर यिनीहरू विलीन भएर समुद्रको एउटा चाहिँ उनीहरूले के गर्यो त भन्दा महान एउटा सभ्यताको विकास चाहिँ यो समुद्रले गरेको अवस्था छ। यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई बताउन खोजेको कुरा के हो त यति बेला भन्दा आजसम्म यो मुलुकमा हिन्दू आर्य बाहुन क्षेत्रीहरू राजनीतिक रूपमा आफू सफल हुनको निमित्त कहिले जातिको नाममा हामीलाई उठाउँछ, कहिले पार्टीको नाममा उठाउँछ, कहिले धर्मको नाममा उठाउँछ, कहिले संस्कार संस्कृतिको नाममा तपाईँ हामीलाई एक अर्कामा लडाउने, भिडाउने, सिद्धाउने र मराउने भन्दा अरू कुनै पनि उनीहरूको कलुषित षड्यन्त्र यो मुलुकमा अगाडि बढेको अवस्था छैन। यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भन्दा अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो दर्शनभित्र गोपाल गुरुङको मङ्गोलवाद दर्शनको जुन एउटा विरासत छ, यो विरासतमा आइपुग्ने क्रममा हामी गुरुङ, मगर, तामाङ, कामी, दमै, सार्की, चाबे, पढे, गाइने, थारू, दनुवार, सुनवार, जिरेल, सुरेल यो एमएनओमा आइपुग्नु भन्दा पहिला हामी विभिन्न समुदायमा बाँडिएका थियौं। तर मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा यस्तो घर हो, यो एउटा समुद्र जस्तै हो। यहाँभित्र आइपुग्दाखेरि तपाईँ हामी सबैको एउटै ऐतिहासिक एउटा चाहिँ अस्तित्व, ऐतिहासिक एउटा पहिरन, ऐतिहासिक एउटा परिचय, ऐतिहासिक एउटा हाम्रो अस्तित्व के बन्छ त भन्दा मङ्गोल भन्ने अस्तित्व बन्छ। यस कारणले गर्दाखेरि यो सङ्गठनमा तपाईँ हामी चाहिँ यो हिसाबले प्रवेश गर्नुपर्ने बेला आएको छ। यसलाई सफल हुन नदिनको निमित्त, यो कुरालाई अगाडि बढ्न नदिनको निमित्त हिजो मैले अघि नै अगाडि कुरा जोडेँ, यो देशलाई कानुनी रूपबाट हिजो जङ्गबहादुर राणाको कानुनले यो देशको हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचेम्बे, दिमालहरूलाई कानुनी रूपबाट विभाजित गरेर कसैलाई मासिने मतवाली, कसैलाई नमासिने मतवाली भनेर हामीलाई के गरिदियो त भन्दा समुद्रमा पसेको पानी कुन चाहिँ थोपल खोलाको, कुन चाहिँ नारायणी नदीको, कुन चाहिँ त्रिशुली नदीको भनेर छुट्याउने कोसिस जतै छुट्याउने कोसिस गरे। यो कहिले पनि सफल हुँदैन, यो सम्भव पनि छैन। तर आज यो कोसिस भइराखेको छ मुलुकमा। यो कसले गर्यो भन्दा कानुनी रूपमा यो मुलुकमा जङ्गबहादुर राणाले 1910 को कानुनबाट सुरुवात गर्यो। यो कुरालाई बुझिसके पछाडि बौद्धिक हिसाबले अध्ययन गरिसकेको यो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको आदरणीय बुवा टिबी गुरुङ, अरिबहादुर गुरुङहरूले हिजो दार्जिलिङमा बसेर नेपालको परिवेशलाई अध्ययन गर्ने क्रममा यो मुलुक चाहिँ राणाहरूले खाएर सकाउन आँटिसकेको अवस्था थियो। यहाँनिर गुरुङको नाममा, मगरको नाममा, तामाङको नाममा, राईको नाममा, लिम्बूको नाममा, चेपाङको नाममा, कामीको नाममा, दमैको नाममा, सार्कीको नाममा यसलाई छिन्न भिन्न बनाएर देश खतम बनाउने अवस्था देखिसके पछाडि हिजो अरिबहादुर गुरुङ, टिबी गुरुङहरूले एउटा सल्लाह गरेर अब नेपाल भन्ने देश हाम्रो पुर्खाहरूले बनाएको देश हो, यो देश चाहिँ जङ्गली देश थियो, जङ्गल भस्मे जङ्गलहरू फाँडेर मलिलो एउटा चाहिँ भूमिमा परिणत गरेको देश हो। हाम्रो पुर्खाको विरासत, हाम्रो पुर्खाले गरेको जुन एउटा कठिन सङ्घर्ष थियो त्यो सङ्घर्षबाट स्थापित भएको मुलुक जोगाउनको लागि अब के गर्ने त भन्दा राणाहरूलाई देशबाट भगाउने, देशबाट राणाहरूलाई भगाउन सकियो भने भनेको सत्ताबाट राणाहरूलाई झार्न सकियो भने यो देश चाहिँ हाम्रो हातमा आउन सक्छ। यसको लागि अब कुन अभियानले अगाडि सार्ने त भन्दा त्यति बेला
हिजो अरिबहादुर गुरुङ, टिभी गुरुङहरूले सल्लाह गरेर उहाँहरूले एउटा नारा अगाडि सार्नुभयो। नारा के सार्नुभयो त भन्दा मगुराली भन्ने एउटा संगठनको रूपमा एउटा नारा सार्नुभयो। मगुराली भनेको मगर गुरुङ राई लिम्बूहरूको एउटा संगठन अथवा मगर गुरुङ राई लिम्बू भनेको हामी एक हौं भन्ने एउटा संगठन सार्नुभयो। तर त्यो संगठन सार्ने क्रममा मगर गुरुङ भनेको पश्चिममा थियो, राई लिम्बू भनेको पूर्वमा थियो। यो पूर्व र पश्चिमको बेडलाई जोड्नको निमित्त यो मध्यमाञ्चलमा बस्ने भनेको तामाङहरू, शेर्पाहरू, नेवारहरू पनि थियो। यो कुरालाई बुझेर हिजो अरिबहादुर गुरुङ, टिभी गुरुङहरूले फेरि पछि मगुराली भन्ने संगठनको नामको अगाडि सेता पनि थपेर सेता मगुराली बनाएको इतिहास थियो। सेता मगुराली भनेको शेर्पा, तामाङ, मगर गुरुङ राई लिम्बूहरूको चाहिँ एउटा संगठन, हाम्रो यो देश बचाउनको निमित्त अगाडि बढ्नुपर्छ भनेर हिजो अरिबहादुर गुरुङहरूले यो नारालाई अगाडि सारेर देशबाट यो मुलुक राणाहरूको पन्जाबाट मुलुकलाई स्वतन्त्र बनाएर देश हाम्रो हातमा लिनुपर्छ भन्ने अभियान अरिबहादुर गुरुङ, टिभी गुरुङहरूले अगाडि सारेको कुरा नेपालको बाहुन क्षेत्रीहरूले पत्ता लगाइसकेपछि अब यो राणाहरूको विरुद्धमा आन्दोलन उठाउने नेतृत्व मंगोलहरूले लियो भने राणाहरूको अन्त्य त निश्चित छ। राणाहरूको अन्त्य भइसके पछाडि उसको अन्त्यको निमित्त आवाज उठाउने, यो देशमा चाहिँ परिवर्तनको निमित्त काम गर्ने, त्यो परिवर्तनको निमित्त नेतृत्व लिने फेरि उही अरिबहादुर गुरुङ, टिभी गुरुङहरूको हातमा देशको सत्ता जान्छ। यसकारणले त्योभन्दा पहिला नै देशमा राणाहरूको विरुद्धमा आवाज उठाउने दल र त्यसको नेतृत्वको रूपमा चाहिँ बाहुन क्षेत्रीलाई अगाडि सार्नुपर्छ भन्ने कुरा बाहुन क्षेत्रीले पत्ता लगाइसके पछाडि हिजो विक्रम सम्वत 2003 सालमा भारतको एउटा कोठामा नेपाली कांग्रेस नामको एउटा राजनैतिक दल निर्माण गरेर बाहुन क्षेत्रीहरू नेपालमा आएर त्यति बेला के नारा अगाडि सारे त भन्दा यो देशबाट राणाहरू भगाउनु पर्छ, राणाहरू तानाशाही भए, उनीहरूको व्यवस्थाले, उनीहरूको शासन पद्धतिले, उनीहरूको नेतृत्व लिने शैलीले देशको जनताहरूले अधिकार पाउन सकेन। यसकारणले गर्दा राणाहरूलाई दबाउनु पर्छ भनेर हिजो नेपाली कांग्रेसको नाममा विश्वेश्वर प्रसाद कोइराला भन्ने एकजना बाहुनले नेतृत्व लिएर हिजो राणा दबाउनको निमित्त हिजो बाहुन क्षेत्रीले राणा दबाएको होइन, त्यो राणा दबाउने अभियानमा, त्यो क्रान्तिमा, त्यो अभियान सफल बनाउने सवालमा नेपाली कांग्रेसको बीपी कोइरालाले नेतृत्व गरेको कांग्रेसको जुन एउटा क्रान्ति थियो त्यो क्रान्तिको पछि लागेर राणाहरू दबाउनको निमित्त तपाईँ हाम्रै पुर्खाहरू जो गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचेमेचे, दिमाल, कामी, दमाई, सार्की, चामे, पढे, चेपाङको नाममा थिए, हाम्रै पुर्खाले राणाहरू दबाउनलाई सफल त भए। तर राणाको हातबाट सत्ता के गरियो त भन्दा बाहुन क्षेत्रीले यो कुरा पहिल्यै बुझेको कारणले गर्दा अरिबहादुर गुरुङ, टिभी गुरुङ अगाडि बढ्छ, यसरी बढ्यो भने मंगोलको हातमा सत्ता जान्छ भन्ने कुरा बुझेको कारणले गर्दा नेपाली कांग्रेसको बीपी कोइरालाले अगाडि हाकेको जुन एउटा क्रान्ति थियो त्यो क्रान्तिबाट आउने परिवर्तन राणाको हातबाट सत्ता खसेर खासमा नेपालको बहुसंख्यक जनता तपाईँ हामी मंगोलहरूको हातमा आउने सत्तालाई बिचमा भर्याङ थापेर के गर्दै त भन्दा राणाको हातबाट सत्ता छिनेर उसको सम्धि खलक क्षेत्री राजाको हातमा लगेर सत्ता बुझाइदियो। अन्तिममा 2017 सालमा आएर राजा महेन्द्रले कु गरेर फेरि सत्ता चाहिँ एकलौटी बनाउने एउटा अभियानमा बाहुन क्षेत्री सफल भएर गए। यो के को दुष्परिणाम हो त? यो कसले गर्दा भयो भन्दा तपाईँ हाम्रै पुर्खाहरूको बुझाइको कमजोरीको कारणले गर्दा हाम्रो जुन यो मुलुक परिवर्तन गर्नको निमित्त एउटा सही मार्गको बाटो पहिल्याएर अगाडि बढ्ने अरिबहादुर गुरुङ, टिभी गुरुङहरूको नेतृत्व यो मुलुकमा आएको थियो भने आज देश यो ठाउँमा तपाईँ हामी बसेर मंगोल अस्तित्वको निमित्त यो आवाज उठाउनु पर्ने अवस्था थिएन। यति बेला हामी पनि यो देश निर्माण गर्ने सवालमा काम गर्दै गर्थ्यौँ। मैले सधैँभरि भन्ने गरेको छु, धेरै ठाउँमा यो कुरालाई अगाडि सारेर आएको छु, तपाईँ हामी यस्तो ठाउँमा बाँचेका छौँ, हाम्रो नजिक रहेको जुन हिमालहरू छ त्यो हिमालभन्दा पारिपट्टि हाम्रै दाजुभाइहरूले चलाएको देश छ। त्यो देशको नागरिकहरू तपाईँ हाम्रो दाजुभाइहरू आज देश फिर्ता लिनको निमित्त राजनैतिक अधिकार पाउनको निमित्त होइन, त्यो देशको तपाईँ हाम्रो दाजुभाइहरू आज चन्द्रमामा लगेर धानको बिउ उमारेर जमिनमा ल्याएर रोप्दाखेरि कति फल्दो रहेछ भनेर त्यो कुराको अनुसन्धानमा जुटिसकेको अवस्था छ। तर आज तपाईँ हामी आफ्नो अस्तित्व खोज्नु पर्ने समयमा आज यो जटिल परिवेशमा लागिराखेका अवस्था छौँ। त 17 सालमा राजा महेन्द्रले कु गरेर सत्ता फेरि बाहुन क्षेत्रीको हातमा एकलौटी सत्ता राखिसके पछाडि यो मंगोल नेशनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो मुलुक परिवर्तनको निमित्त हिजो अरिबहादुर गुरुङहरूले अगाडि सार्नु भएको जुन एउटा अपुरो एउटा सपना थियो, अपुरो जुन एउटा उद्देश्य थियो, यसलाई पूरा गरेर मुलुक परिवर्तन गर्नको निमित्त डाक्टर गोपाल गुरुङज्यूले मंगोल
हामी यो देशको भूमिपुत्र मूलवासी मंगोलहरूको अस्तित्वको खोजको अभियानमा गोपाल गुरुङ अगाडि बढ्नु भए पछाडि फेरि बाहुन छेत्रीले पत्ता लगायो। अब हिजो अरिबहादुर गुरुङले सेता मगुरालीको रूपमा लगाएको नारा अब गोपाल गुरुङको पालामा आउँदा मंगोलको हिसाबले अगाडि बढ्यो। गोपाल गुरुङको यो कुरा जनताको मन मस्तिष्कमा पुग्यो भने, जनताको घर दैलोमा गोपाल गुरुङको यो वास्तविक कुरा पुग्यो भने फेरि हामी बाहुन क्षेत्रलाई समस्या हुन्छ भनेर संयुक्त रूपमा त्यति बेला यो देशमा रहेको हिजो राजाहरूको तर्फबाट नेतृत्व गर्ने राजा वीरेन्द्र, त्यो पनि तथाकथित रूपमा हिन्दूहरूको प्रतिनिधित्व गर्दै अगाडि बढिराखेको अवस्था थियो। यतापट्टि कम्युनिस्टहरूको नेतृत्व गर्ने एक खालको बाहुन छेत्री र यतापट्टिबाट कङ्ग्रेसहरूको नेतृत्व गर्ने एक खालको बाहुन छेत्री, यो तीनैवटा दलहरूलाई अथवा तीनैवटा समूहहरूलाई नेतृत्व गरेर अगाडि बढ्ने समग्र बाहुन छेत्रीहरूको एउटा संयुक्त षड्यन्त्रले अथवा उनीहरूको संयुक्त एउटा गोप्य सम्झौताले उनीहरूले के पास गरे त भन्दा अब जनताको बीचमा हिजो नेपाली कांग्रेस राणाहरूको अन्त्य पछाडि जनताहरूले सुख पाउँछ, सुविधा पाउँछ, विकास पाउँछ भनेर कांग्रेसले त भनिसक्यो, जनताले पाएनन्। यसकारणले गर्दा कांग्रेसको नामले गइयो भने अब जनताले पत्याउँदैनन्। यतापट्टिबाट गोपाल गुरुङले मंगोलको आवाज उठाइसक्यो। अब के गर्ने त भन्दा बाहुन क्षेत्रीहरू हतार हतार षड्यन्त्र गरेर उनीहरूले के गरे त भन्दा हिजो भारतमा पुष्पलाल श्रेष्ठले सुरुवात गरेको नेपाल कम्युनिस्ट पार्टीलाई अगाडि सारेर 46-47 सालको क्रान्तिको समयमा आएर त्यति बेला गाउँ बस्तीमा बाहुन क्षेत्रीहरू फेरि एउटा अनौठो नारा लिएर प्रवेश गरे। नारा के लिएर गए त भन्दा यो देश परिवर्तन गर्नको निमित्त हिजो कांग्रेसले परिवर्तन ल्याउँछु भन्यो, तर कांग्रेसको आन्दोलन भनेको पुँजीवादी आन्दोलन थियो। कांग्रेसको आन्दोलन भनेको धनीहरूको नेतृत्व गर्ने आन्दोलन थियो। यसकारणले गर्दाखेरि नेपाली कांग्रेसले लडेर परिवर्तन आएन यो देशमा। अब हामी के गर्ने त भन्दा गरिब जनताहरूको निमित्त, हुने खानेहरूको निमित्त होइन, हुँदा खानेहरूको निमित्त, यो देशको निमुखा जनताहरूको अधिकारको निमित्त लड्ने भनेको नेपाल कम्युनिस्ट पार्टी एमाले जनताको बहुदलीय जनवादको नाममा मदन भण्डारीले नेतृत्व गरेको एमाले परिवर्तन दिन्छ भनेर फेरि 46-47 सालको क्रान्तिको समयमा गरिबहरूको नेतृत्व गर्ने नाममा फेरि उही बाहुन क्षेत्रीहरू जितेर हिजो 46-47 को क्रान्ति पछि पनि बाहुन क्षेत्री सत्तामा पुगे। हाम्रो घरमा अधिकार आएन, हामीले खोजेको न्याय पनि हामीसँग आउन सकेन। गोपाल गुरुङले यही मंगोलको कुरालाई उठाउँदै 1 जनवरी 1989 को दिनमा भद्रकोल जेल भित्रबाट यही मंगोल नेशनल अर्गनाइजेसन भन्ने एउटा राजनैतिक दल निर्वाचन आयोगमा दर्ता गर्ने हिसाबले भद्रकोल जेल भित्र खोलेर गोपाल गुरुङ जेलबाट बाहिर निस्केर आउनुभयो। आइसके पछाडि 46-47 को राजनैतिक क्रान्तिको समयमा जनताको बहुदलीय जनवादको नाममा एमाले बाँडेको सपना त्यो जनताहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त बाँडेको सपना थिएन। अब के गर्ने त भन्दा बाहुन क्षेत्रीले बुझ्यो गोपाल गुरुङले भद्रकोल जेलबाट खोलेको मंगोल नेशनल अर्गनाइजेसन भन्ने जुन एउटा राजनैतिक संगठन छ, यो राजनैतिक संगठनलाई अथवा यो राजनैतिक दललाई गोपाल गुरुङले नेपालको सुदूर पूर्वमा रहेको झापा र इलामबाट सांगठनिक रूपमा यो संगठनलाई उहाँले चाहिँ अगाडि बढाउन थाल्नु भएको अवस्था थियो। यो संगठन नेपालको सुदूर पूर्वमा रहेको झापा इलामबाट संगठन अगाडि बढिसके पछाडि फेरि बाहुन क्षेत्रहरूलाई चिन्ता भयो, पीडा भयो। गोपाल गुरुङको जो यो युगान्तकारी सन्देश छ, जुन एउटा परिवर्तनको उहाँको एउटा विचार छ, दूरदर्शी जुन एउटा भिजन छ, यो कुरा सुदूर पूर्वमा रहेको झापा इलामको मंगोलहरू सँगसँगै अब यो कुरा नेपालको सुदूर पश्चिममा रहेको मंगोलहरूको कानमा पनि गोपाल गुरुङको कुरा समयमै पुग्यो भने अब हामी बाहुन क्षेत्रीहरूको खैरात हुँदैन। अब के गर्ने त भन्दा फेरि सबै बाहुन क्षेत्रीहरू मिलेर संयुक्त रूपमा गोप्य बैठक बसेर 2052 साल फागुन 1 गते कास्कीको ढिकुर पोखरीमा जन्मेर चितवनमा हुर्किएको छविराज दाहाल भन्ने अथवा पुष्पकमल दाहाल भन्ने प्रचण्ड भन्ने बाहुनलाई र गोर्खामा जन्मेको बाबुराम भट्टराई भन्ने 2 जना बाहुनहरूलाई अगाडि सारेर रुकुम रोल्पालाई आधार इलाका बनाएर यो देशको वास्तविक समस्या भनेको वर्गीय समस्या हो। यो देशको वास्तविक समस्या भनेको धनी र गरिब बीचको जुन एउटा फाटिलो दूरी छ, त्यो समस्या हो। यसकारणले गर्दाखेरि देश परिवर्तन गर्नको निमित्त वर्गीय क्रान्तिको आवश्यकता पर्छ भनेर रुकुम रोल्पालाई आधार इलाका बनाएर त्यो पश्चिममा रहेको हाम्रो मंगोल समुदायको सोझो गुरुङ मगरहरूलाई उचालेर युद्धको भुमरीमा धकेलेर त्यो एउटा चाहिँ कठिन एउटा जुन एउटा कथित जनयुद्ध लडाउनको निमित्त हाम्रो मान्छेहरूलाई उत्तेजित बनाएर फेरि हाम्रो मान्छेहरूलाई मार्ने र सिद्धाउने एउटा खेल बाहुन क्षेत्रीहरूले अगाडि सारेको अवस्था छ। यो माओवादीको अभियान जुन 52 साल फागुन 1 गतेबाट
62-63 को जनआन्दोलन हुँदै अन्त्य भएको जुन अभियान छ, यो अभियान भनेको पनि गुरुङ मगर तामाङहरूलाई, राई लिम्बू शेर्पाहरूलाई अधिकार दिनको निमित्त लडेको अथवा लडाइएको अभियान थिएन। यदि त्यसरी लडाइएको अभियान थियो भने हिजो 10 वर्ष कथित युद्ध लडेर सत्तामा पुर्याएको अथवा प्रचण्ड बाबुरामलाई त्यो सत्तासीन कुर्सीमा बस्न लायक मान्छे बनाउनको निमित्त हाम्रो मान्छेहरूले कति योगदान गरे त्यसको आज थोरै पनि मूल्याङ्कन भएको अवस्था छैन। 64 सालको पहिलो संविधान सभाको निर्वाचन भयो, त्यति बेला फेरि पनि बाहुन क्षेत्रीहरूको एउटा संयुक्त षड्यन्त्रले के गरे त भन्दा 64 साल माघ 15 गते डाक्टर गोपाल गुरुङज्यूले भद्रकोट जेलभित्र खोल्नु भएको यो मंगोल नेशनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दर्ता दिएको थिएन। 18 वर्षसम्म निर्वाचन आयोगको विरुद्धमा उहाँले मुद्दा लड्नु भए पछाडि 2064 साल माघ 15 गते यो संगठनले निर्वाचन आयोगमा दर्ता पाइसके पछाडि गोपाल गुरुङले खुल्ला रूपमा छाती चाक्लो पारेर शिर ठाडो पारेर चुनाव चिन्ह कुखुराको भाले फुकेर यो मुलुकको परिवर्तन गर्नको निमित्त, यो देशको बहुसंख्यक जनताहरूको अधिकारको निमित्त अब म लड्न तयार छु, अब चुनावी प्रक्रियाबाट बाहुन क्षेत्रहरूलाई सत्ताबाट चाहिँ उनीहरूलाई पाखा लगाएर यो देशको जुन 80% बहुसंख्यक मूलवासी मंगोलहरूलाई सत्तामा ल्याउँछु भनेर गोपाल गुरुङले त्यो अभियान सार्दै गर्ने क्रममा 64 सालमा पनि षड्यन्त्र भयो। षड्यन्त्र के भयो त भन्दा यो देश परिवर्तन गर्ने सवालमा हिजो कांग्रेसले पनि सकेन, एमाले पनि सकेन, अब यो देश परिवर्तन गर्ने सवालमा माओवादीको त्यति बेलाको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्ड भन्ने बाहुन जसले क्रान्तिकारी नारा पनि दियो, भाषण पनि दियो, यो देश लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीय संहिता हुनुपर्छ भनेर नारा दिने प्रचण्डलाई अगाडि सारेर देशभरिको जनतालाई के भनियो त भन्दा यो देशको क्रान्तिकारी राजनैतिक दल भनेको माओवादी हो, यस कारणले गर्दाखेरि देशको सबै जनताहरूले माओवादीलाई भोट हालेर जिताउनु पर्छ भन्ने जुन एउटा अभियान सारे, त्यो सारिसके पछाडि 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा देशभरिबाट 248 सिट भन्दा पनि बढी मत दिएर अथवा 248 सिट भन्दा बढी सांसद जिताएर यो देशको पहिलो राजनीतिक दलको रूपमा माओवादीलाई अगाडि सारिदियो। 2064 सालको मात्रै कुरा हो यो, धेरै वर्ष भएको छैन, जम्मा जम्मी आज 14 वर्ष मात्रै भएको छ। आज 14 वर्ष पछाडि हिजो धर्मनिरपेक्षताको निमित्त लडेको भन्ने जुन माओवादीको नेता प्रचण्ड, तपाईहरुले कतिजनाले सुन्नु भएको छ, देख्नु भएको छ, आज भन्दा करिब 2 हप्ता अगाडि काठमाडौँमा यो देश नेपाललाई धार्मिक रूपमा युद्ध भूमिमा परिणत गर्नुपर्छ भन्ने एउटा उद्देश्यले उत्तेजित भएर लागेको, यो देशलाई हिन्दूहरूको मात्रै देश बनाउनु पर्छ, बाहुन क्षेत्रीको मात्रै देश बनाउनु पर्छ भनेर लागेको राप्रपा नेपालको कार्यक्रममा गएर प्रचण्डले गएर भाषण गरेर उले भनिसकेको अवस्था छ। तपाईहरु सबैजनाले सुन्नु भएको छ, उले भाषणको सभामा भनेको छ, तपाईहरुको र मेरो विचार त मिल्दैन, तर तपाईहरुको र मेरो राष्ट्रवादी भावना मिल्छ, म तपाईहरुसँग विचार नमिल्दै पनि तपाईहरुसँग म किन आए भन्दा तपाईको र मेरो चाहिँ गोत्र मिल्ने भएको कारणले म यहाँ आए भनेर माओवादीको नेता प्रचण्डले भाषण गरिसक्यो। यो गोत्र मिल्छ भनेको के हो? यो भनेको बाहुन क्षेत्री, तपाईहरु पनि बाहुन क्षेत्रीको अधिकारको निमित्त लडेको, म पनि बाहुन क्षेत्रीको अधिकारको लागि लडेको, यो मिल्यो भनेर माओवादीको नेतृत्व गर्ने प्रचण्ड राप्रपामा गएर चाहिँ उले भाषण गरिसकेको अवस्था छ। यसले के सन्देश दिँदैछ भने तपाई हामी मंगोलहरु पनि अब एमालेको नाममा, माओवादीको नाममा, कांग्रेसको नाममा, राप्रपाको नाममा, अहिले आएको समाजवादी पार्टीको नाममा मेरो पार्टी यो तेरो पार्टी यो होइन, हामी सामूहिक रूपमा अब बाहुन क्षेत्रीको त गोत्र हुन्छ, तपाई हाम्रो अस्तित्व हुन्छ, तपाई हाम्रो कुल हुन्छ, तपाई हाम्रो अस्तित्व भनेको चाहिँ मंगोल हो। अब हामीले पनि प्रचण्डले गोत्र खोजेर राप्रपा नेपाल गएको जस्तै हामी अस्तित्व खोजेर अब यो मंगोल नेशनल अर्गनाइजेसनमा आउनु पर्ने बेला आइसकेको छ। यसको निमित्त बिना हिचकिचाहट आउनुहोस् तपाईहरु। अब यहाँनिर म एमालेको प्रतिनिधि हुँदै गर्दा, माओवादीको कार्यकर्ता हुँदै गर्दा, कांग्रेसको चाहिँ एउटा समर्थक हुँदै गर्दा मंगोलमा जान मेरो नैतिकताले दिँदैन भने नसोच्नुहोस्। तपाई जुन दलको कार्यकर्ता बनेर हिँडिराख्नु भएको छ, त्यो दलको नेतृत्व गर्ने सुप्रिम कमान्डरले समेत यो स्तरमा चाहिँ उ झरेर आफ्नो सम्बोधन गरेर अस्तित्वको निमित्त बाहुन क्षेत्री एउटा ठाउँमा पुग्दै गर्दा तपाई हामी पनि अब सबै कुरा भुलेर मंगोल अस्तित्वको निमित्त यो भित्र आउनु पर्ने बेला आइसकेको अवस्था छ। यसको निमित्त 64 सालमा माओवादी अगाडि सार्यो, 2066 सालमा यो
मंगोल नेशनल अर्गनाइजेसनको तेस्रो ऐतिहासिक राष्ट्रिय महाधिवेशनलाई यो संगठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले सम्बोधन गरेर भन्नुभएको थियो। अब यो देशमा मंगोल नेशनल अर्गनाइजेसनले कूटनैतिक लडाईहरू सबै जितिसकेको अवस्था छ। अब हामी यो देशमा गणितीय नतिजाको लागि लड्नुपर्ने बेला आएको छ भनेर उहाँले चाहिँ कुन अभियानलाई अगाडि सार्नुभयो भन्दा निर्वाचन प्रक्रियाबाट यो देश परिवर्तन गर्नको निमित्त यो देशमा संगठन विस्तारको अभियानलाई तीव्र गतिमा अगाडि बढाउनु भएको अवस्था थियो। तर विधानसभाको निर्वाचनको समयमा फेरि पनि एमाले माओवादी कांग्रेस भनेर बाहुन क्षेत्री दायाँ बायाँ गएनन्। एक ठाउँमा आएर उनीहरूले फेरि सल्लाह गरे कि अब मंगोल नेशनल अर्गनाइजेसनको संगठन हिजो झापा र इलामबाट सुरुवात भएको संगठन 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा देशव्यापी रूपमा संगठन बढिसकेको अवस्था थियो। त्यति बेला यो मुलुकमा संविधान सभाको सदस्यको रूपमा निर्वाचित भएर जाने जति सांसदहरू थिए त्यो 601 जना सांसद भित्र मंगोल नेशनल अर्गनाइजेसनले पनि समानुपातिक निर्वाचन प्रक्रियाबाट एक जना भए पनि सांसद छिराउन सक्ने एउटा परिस्थिति एउटा परिवेश बाहुन क्षेत्रले देखे पछाडि फेरि 70 सालमा अर्को षड्यन्त्र गरे। षड्यन्त्र यिनीहरूले के गरे त भन्दा फेरि उनीहरूले नै नारा लगाए हिजो यो देशमा राणा भगाएर परिवर्तन ल्याउँछु भन्ने कांग्रेसले पनि ल्याउन सकेन। यो देशमा कांग्रेसले लडेको लडाईले धनीहरूलाई अधिकार आयो, गरिबहरूको निमित्त अधिकार ल्याउँछु भनेको एमालेले पनि अधिकार ल्याउन सकेन। यतापट्टिबाट लडेको क्रान्तिकारी परिवर्तनको निमित्त भनेर लडेको माओवादीले पनि अधिकार ल्याउन सकेन। अब परिवर्तन कसले ल्याउँछ त भन्दा यो देशको सबैभन्दा जेठो पार्टी, यो मुलुकको सबैभन्दा पुरानो पार्टी जसले यो देशमा धेरै अनुभव सँगालेको छ, अब त्यही पार्टीले यो देशको नेतृत्व लिनुपर्छ भनेर बाहुन क्षेत्रीहरूले मंगोल नेशनल अर्गनाइजेसनलाई रोक्नको निमित्त फेरि उनीहरूले षड्यन्त्र गरेर के गरे त भन्दा 2070 सालको चुनावमा देशको पुरानो पार्टी जेठो पार्टीको हिसाबले नेपाली कांग्रेसको हिजो त्यति बेला नेतृत्व गरिराखेको सुशील कोइरालालाई अगाडि छाडेर 70 सालको चुनावमा फेरि देशबाट नेपाली कांग्रेसलाई हिरो बनाएर 72 सालमा नेपालको लोकतान्त्रिक संविधान लेख्दै गर्ने क्रममा संविधानको दस्तावेज भित्र बाहुन क्षेत्रीहरूको अधिकार सम्पन्न बनाएर चाहिँ बाहुन क्षेत्रीहरूले 70 सालको चुनावबाट पनि तपाई हामीलाई झुकायो। यो सबै कुरा जुन कुरा हामीले मसलाको रूपमा जनताको बीचमा लगेर राख्न सक्थ्यौं, आज तपाईले नेपालको राजनीतिक दललाई हेर्नुभयो भने एमालेको नेताले माओवादीलाई, माओवादीको नेताले कांग्रेसलाई, कांग्रेसको नेताले राप्रपाले ओल्लोले पल्लोलाई, पल्लोले अर्कोलाई, एकले अर्कालाई आरोप प्रत्यारोप लाउँदा लाउँदा उनीहरूको दिन र रात बितिराखेको अवस्था छ। यो किन यस्तो भयो भन्दा त आफूभित्र पनि कमजोरी भएको कारणले गर्दाखेरि यिनीहरूको सोचमा देश बनाउनु पर्छ, जनतालाई अधिकार सम्पन्न बनाउनु पर्छ भन्ने कुराले उनीहरूको मस्तिष्कमा डेरा जमाएन। उनीहरूको मस्तिष्कभित्र सधैँभरि डेरा केले मात्रै जमायो भने देशभित्र रहेका बहुसंख्यक 80% मूलवासी मंगोलहरूलाई राजनैतिक रूपमा दमन गर्नुपर्छ भन्ने मात्रै कुरा उनीहरूको मस्तिष्कमा खेलेको कारणले गर्दा यो कुरा परिवर्तनको निमित्त मंगोल नेशनल अर्गनाइजेसनले संगठन विस्तारलाई तीव्र गतिमा अगाडि बढाउँदै गर्ने क्रममा 2074 सालको चुनाव तपाईँ हाम्रो घर दैलोमा आइपुग्यो। फेरि 74 सालको चुनावमा फेरि पनि बाहुन क्षेत्रीहरूको संयुक्त एउटा गोप्य सल्लाहले उनीहरूले के गरे त भन्दा अब यो देशमा कांग्रेसलाई पनि जनताले धेरैचोटि अगाडि बढायो, कांग्रेसले पनि परिवर्तन गर्न सकेन। एमालेलाई अगाडि बढायो, एमालेले पनि गर्न सकेन। माओवादीलाई अगाडि बढायो, माओवादीले नै सकेन। अब के गर्ने त भन्दा अब विकल्पमा जनताहरूले मंगोल नेशनल अर्गनाइजेसन र यसको चुनाव चिन्ह कुखुराको भालेलाई रोज्छ। त्यो रोज्नु भन्दा पहिले जनताहरूको अगाडि हामीले एउटा पर्दा हालिदिनु पर्छ, एउटा भ्रम हालिदिनु पर्छ भनेर 74 सालको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको समयमा बाहुन क्षेत्रीहरूको गोप्य सम्झौताले उनीहरूले के निर्णय पारित गरेर आए भन्दा उनीहरूले प्रश्नसँग यो देश परिवर्तन गर्नको निमित्त, यो देश विकास गर्नको निमित्त, यो मुलुकलाई अग्रगामी पथमा अगाडि बढाउनको निमित्त यो देशमा स्थायी सरकारको आवश्यकता छ। आजसम्म देशभित्र कुनै पनि दलको स्पष्ट बहुमत आएको अवस्था छैन। यसकारणले गर्दा दुईटा भन्दा बढी दलहरू मिलेर सरकार बनाउँदाखेरि एउटा सरकारले अर्को सरकार गिराउने खेल खेल्दाखेरि 9 महिनामा सरकार परिवर्तन हुँदा यो देशमा समस्या के भयो त भन्दा एउटा सरकारले अगाडि सारेको जुन एउटा उद्देश्य छ, जुन उसको एउटा चाहिँ
यो देशलाई परिवर्तन गर्ने उसको विचार छ। अर्को सरकार आउँदाखेरि पहिलो सरकारको कुरालाई अगाडि नसारेको कारणले गर्दा देश विकास हुन सकेन। अब यसको लागि के गर्ने त भन्दा उनीहरूले 74 सालको चुनावमा वाम गठबन्धनको नाममा हाम्रो बस्तीमा छिरेर उनीहरूले नारा नै के लगाए भन्दा हामीलाई सक्नुहुन्छ भने 2/3 बहुमत, त्यो सक्नुहुन्न भने पनि बहुमतीय हिसाबले एकलौटे सरकार गठन गर्न सक्ने सांसद पद जिताएर पठाउनुहोस्, 5 वर्षभित्र हामी यो देशलाई कायापलट गर्छौं भनेर 74 सालको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको समयमा एमालेको नेतृत्व गर्ने केपी ओली, माओवादीको नेतृत्व गर्ने प्रचण्ड एउटै मञ्चबाट भाषण गरेर जनतालाई एउटा वचन, एउटा प्रतिबद्धता, उनीहरूले चाहिँ यो देशलाई परिवर्तन गर्छु भन्ने एउटा उद्देश्य तपाईँ हाम्रो गाउँ बस्तीमा राखे पछाडि 74 सालको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा देशभरिबाट झन्डै 2/3 मत दिएर नेकपाको नाममा, वाम गठबन्धनको नाममा फेरि उही बाहुन क्षेत्रलाई जिताएर सत्तामा पुर्याउने काम भयो। तपाईँ हामी सबैजनाले देख्यौं 2077 साल पौष महिनामा नेपालको इतिहासमा संसद विघटन भएको एउटा नाटकीय खेल यहाँनिर बाहिर आएको अवस्था छ। यो वास्तविक रूपमा यसको भित्री गहिराइमा तपाईँ छिर्नुभयो भने यो देशमा संसद विघटन गर्नुको एउटै मात्रै कारण के हो भने यो देशको मूलवासी मंगोलहरूले वास्तविक कुरा नबुझोस् भन्नको निमित्त घटनालाई अतिरञ्जित पारेर तपाईँ हाम्रो मस्तिष्कलाई घुमाउनको निमित्त उनीहरूले षड्यन्त्र गरेको अवस्था हो। त्यो षड्यन्त्र किन गरे त उनीहरूले भन्दा 74 सालमा जनताहरूलाई एउटा आश्वासन बाँडेको थियो, एउटा प्रतिबद्धता दिएको थियो कि 5 वर्षभित्र हामी देश परिवर्तन गर्छौं भनेर भनेको थियो। 74 सालबाट 75, 75बाट 76, 76बाट 77 साल बित्यो। 3 वर्षमा देश परिवर्तन गर्ने कुरा, देशलाई कायापलट गर्ने कुरा त कता हो कता, कायापलटको पहिलो पाइला पनि चलेन यो देशमा। बाहुन क्षेत्रीहरूले अब पत्ता लगाए यो कुरा नेपालको जनताहरूलाई अब मंगोल नेशनल अर्गनाइजेसनले प्रकाश पार्यो भने हामी वाम गठबन्धनको नाममा आए पनि, कांग्रेस गठबन्धनको नाममा आए पनि हामीलाई जनताले भोट दिँदैनन्। अब के गर्ने त भन्दा 2077 सालको पुष महिनामा वाम गठबन्धनको नेतृत्व गरेर देशको सत्ता सञ्चालन गरिराखेको यो मुलुकको प्रधानमन्त्री जस्तो पदमा आसीन भएको एउटा बाहुनले मलाई आफ्नै दलको नेताहरूले आन्तरिक रूपमा काम गर्न दिएन भन्ने एउटा बहाना बनाएर संसद विघटन गरेर सत्ता शेरबहादुर देउवाको हातमा लगेर सत्तालाई चाहिँ सेफ ल्यान्डिङ गरेर राखेको अवस्था छ। अब चुनावमा भोट माग्न जाने बेलामा नैतिकता बचाउने खेलमा लाग्दाखेरि केपी ओलीले अब भोट माग्न आउँदाखेरि तपाईँ हाम्रो बस्तीमा प्रचण्डले पनि भोट माग्न आउँदा उसले के भन्छ त भन्दा तपाईहरुले दिएको मतले देश परिवर्तन गर्ने, सुखी नेपाली बनाउने, समृद्ध नेपाल बनाउने अभियानमा थियौं, तर दलभित्रकै आफ्नै पार्टीको नेता कार्यकर्ताको असहयोगको कारणले गर्दा हामीले सकेनौं भनेर नैतिक रूपमा बाहुन क्षेत्रीहरू जोगिनको निमित्त त्यो एउटा बनावटी संसद विघटनको खेल बाहुन क्षेत्रीहरूले देशमा बनाए। अब चुनावमा भोट माग्न आउँदा उनीहरू त्यही हिसाबले आउँछ। अझ त्योभन्दा पनि बेसी षड्यन्त्र गरेर यिनीहरूले अर्को एउटा ठाउँ के ठिक पारिसकेको छ भन्दा अब जनताहरूलाई हिजो एमाले पनि सकियो, माओवादी पनि सकियो, कांग्रेस पनि सकियो, राप्रपा पनि सकियो, वाम गठबन्धनको नाममा नेकपा पनि सकियो। अब के गर्ने त भन्दा जनताको बीचमा जाँदा त्यो मंगोल नेसनले वैचारिक बहस गरेर नेपालको सबै राजनैतिक दलहरू असफल भए। अब यसको विकल्पमा यो मुलुकमा उठ्ने दल मंगोल नेसन हो भन्ने कुरा यो मंगोल नेसनले राख्नु भन्दा पहिला नै हामीले केही कुरा तयार गर्नुपर्छ भनेर फेरि बाहुन क्षेत्रीहरूले षड्यन्त्र गरेर हिजो नेकपाको नाममा, वाम गठबन्धनको नाममा एउटै दलमा भएको माधव कुमार नेपाललाई थोरै अंश छुट्याएर बोतल भित्रको रक्सी उही बाहिरको बोतल र त्यसको ब्रान्ड चाहिँ फरक बनाएर समाजवादी पार्टीको नाममा एउटा नयाँ आवरण ठिक पारिसकेको छ बाहुन क्षेत्रीले। अब तपाईँ हाम्रो अगाडि यही दललाई अगाडि सारेर ल्याउँछ। एमाले पनि गरेन, माओवादीले नि गरेन, कांग्रेसले पनि गरेन, राप्रपाले नि गरेन। अबको परिवर्तन यो समाजवादीले गर्छ भनेर देखाउनको निमित्त क्षेत्री बाहुनहरू तयार भएर बसिसकेको अवस्था छ।
यो कुरालाई तपाईँ हामीले समय सधैँ चिरेर यो मुलुक परिवर्तनको निमित्त, यो देश परिवर्तनको निमित्त मैले अघि नै भनिसकेको छु, बाहुन क्षेत्रीहरूले त हामीलाई सधैँभरि सपना देखाउँछ, उसको सपनाको पछि लाग्दा लाग्दा हाम्रो सबै कुरा गुमिसकेको अवस्था छ। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो एउटा विनम्र अनुरोध छ। म तपाईँहरूलाई अन्तिममा समयको पाबन्दीलाई ख्याल गर्दै यो देश परिवर्तनको निमित्त, जसरी वर्तमान भारतलाई परिवर्तन गर्नको निमित्त त्यहाँको 85% मूल निवासीहरूलाई अगाडि सार्नको निमित्त त्यहाँको एउटा क्रान्तिकारी नेता, त्यहाँको एउटा बौद्धिक नेता भीमराव अम्बेडकरले जुन एउटा अभियान थालेर भारतको संविधानभित्र लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संघीयता ल्याइदिएर त्यो देशको 85% मूल निवासीहरूको अधिकार सुरक्षित गरे पछाडि भारतको अहिलेको त्यहाँको मूल निवासीहरूमा राजनैतिक चेतनाको स्थिति जुन हिसाबले अगाडि बढेको छ, त्यसै गरी यो मुलुक, यो देश नेपालमा पनि डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पण गरेर स्थापित गर्नुभएको जुन एउटा मङ्गोलवाद दर्शनको जुन एउटा विरासत छ, यो जोगाउनको निमित्त क्षेत्रीय बाहुनहरूबाट विभिन्न किसिमका अकल्पनीय घटना परिघटना र उनीहरूले दिने सपनाहरू तपाईँ हाम्रो अगाडि आउँछन्। तर यसलाई तपाईँ हामीले त्यागेर समयको पाबन्दीलाई मध्यनजर राख्दै जुन आज यो मङ्गोल नेसनल अर्गनाइजेसन गजुरी गाउँपालिका सभाको प्रथम ऐतिहासिक अधिवेशन घोषणा सभा कार्यक्रम छ, यो ऐतिहासिक प्रथम अधिवेशन घोषणा सभाबाट हिजो मैले अघि नै सुरुवातमा कुरा जोडिसकेको छु, बुद्धिमान तामाङ सत्तथिङहरूले हिजो लरबराउँदै टेक्न सुरु गरेको पाइलाहरू आज ठम ठम हिँड्न सक्ने भएर अगाडि बढिसकेको छ। अब यसलाई अझै तीव्र गतिमा हाँक्नको निमित्त आज नै घोषणा भइसकेको छ। कृष्ण तामाङज्यूको नेतृत्वमा यो गजुरी गाउँपालिका अधिवेशनले अर्को एउटा नयाँ कदममा पाइला राखिसकेको अवस्था छ। यस कारणले गर्दाखेरि म यो प्रथम अधिवेशनबाट निर्वाचित हुनुभएको सम्पूर्ण निर्वाचित पदाधिकारी जो साथीहरू हुनुहुन्छ, यहाँहरूलाई यो मङ्गोल मुक्तिको यात्राको क्रममा यहाँहरूले अगाडि सार्नु भएको जुन एउटा पाइला छ, यो पाइलामा यहाँहरूलाई अगाडि बढ्नको निमित्त, सफल कार्यकाललाई निभाउनको निमित्त यहाँहरूलाई अग्रिम रूपमा यहाँको पूर्ण कार्य सफलताको एउटा शुभकामना पनि दिँदै र यो आजको गजुरी गाउँपालिका अधिवेशन कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका तपाईहरुको व्यस्त समयलाई पनि थाती राखेर यो कार्यक्रममा आउनुभएका सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै अन्तिममा यहाँहरुको बीचमा हाम्रो यो गजुरी गाउँपालिका अधिवेशनको प्रथम अधिवेशनलाई सम्पन्न पार्नको निमित्त अन्तिममा म तपाईहरुको बीचमा मङ्गोल नेसनल अर्गनाइजेसनको केही नाराहरू लगाएर म यहाँहरुबाट ओझेल पर्न चाहन्छु र यो नारा लगाउने क्रममा तपाईहरु सबैजनाले एकचोटी उठेर मलाई साथ दिनुहुनुको निमित्त अनुरोध गर्दै मलाई सहयोग गरिदिनु हुनुको निमित्त म अनुरोध गर्न चाहन्छु। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, मानव अधिकार लागू गर, वर्णभेदी नीति अन्त्य गर, साम्प्रदायिक हत्या हिंसा बन्द गर, मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद, मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद, युग पुरुष डाक्टर गोपाल गुरुङ अमर रहून्, युग पुरुष डाक्टर गोपाल गुरुङ अमर रहून्, नेपाल कसको मङ्गोलको, चन्द्र सूर्य अंकित अराष्ट्रिय झण्डा बदली गर, राष्ट्रिय पशु गाई होइन कस्तुरी मृग राख, संविधानमा जात जाति होइन मूलवासी मङ्गोल लेख, सम्पर्क भाषामा खस बाहेक अंग्रेजी र हिन्दीलाई पनि मान्यता दे, मूलवासी मङ्गोलहरूलाई दुई देशीय नागरिकता पाउने प्रावधान राख, क्यालेन्डरमा सन् शताब्दी
बाहेक बुद्धिस्ट लुनार अथवा नेवारी लागू गर कालो भ्रष्टाचार र तस्करहरूलाई कारबाही गर मंगोल नेशनल अर्गनाइजेसन प्रथम गजुरी गाउँपालिका अधिवेशन सफल पारौं मंगोल नेशनल अर्गनाइजेसन जिन्दाबाद युग पुरुष गोपाल गुरुङ अमर रहून् हस् धन्यवाद जय मंगोल।